कोशी प्रदेश सरकारले मनपरी कार्यक्रम कटौती गर्दै बजेट प्रतिस्थापन विधेयक संसदमा पेश गरेको भन्दै एमाले र राप्रपाका सांसदहरूले विरोध जनाएका छन्। सरकारले यसअघि समावेश भएका कार्यक्रम कटौती गरेर मनपरी रूपमा बजेट विनियोजन गरेको भन्दै मंगलबार प्रदेश सभा बैठकमा एमाले र राप्रपाका सांसदले उठेर विरोध जनाएका हुन्। प्रदेश सभाको बैठकको कार्यवाही शुरू हुनासाथ एमाले र राप्रपाका सांसदले उठेर सदनमा विरोध गरेका थिए। सांसदहरूले विरोध जनाएपछि सभाको अध्यक्षता गरिरहनु भएका सांसद इस्राइल मन्सुरीले आफ्ना कुरा राख्न समय दिनुभएको थियो। प्रदेश सभामा बोल्नुहुँदै एमाले संसदीय दलका उपनेता रामबहादुर राणा मगरले संसदमा गरेको प्रतिबद्धता र आफूहरूसँग भएको सहमति विपरीत मुख्यमन्त्रीले बजेट ल्याउनु भएको बताउनुभयो। मुख्यमन्त्रीको रवैयाका कारण बजेटलाई समर्थन गर्न सक्ने अवस्था नरहेको भन्दै उहाँले सरकारले संकटमा पर्ने चेतावनी समेत दिनुभयो। यसअघि सांसदले ल्याएका 1.5 करोड़ बराबरको योजना समावेश गर्ने सहमति भए पनि 50 देखि 75 करोड़को मात्र समावेश गरिएको भन्दै एमाले उपनेता मगर बजेटमा मतदान गर्ने अवस्थासम्म मुख्यमन्त्री गम्भीर नभए प्रदेश सरकार संकटमा पर्ने स्पष्ट पार्नुभयो। संसदमा बोल्नुहुँदै एमाले सांसद लीला बल्लभ अधिकारीले मुख्यमन्त्री केदार कार्कीको बजेट हचुवाको भरमा आए जस्तै देखिएको बताउनु भएको छ। उहाँले चालू आर्थिक वर्षको प्रतिस्थापन बजेट मोरङ जिल्ला केन्द्रित देखिएको जिकिर गर्नुभयो। बजेटमाथिको छलफलमा बोल्नुहुँदै सांसद रामप्रसाद मेहताले सुनसरीमा मुख्यमन्त्री कार्कीले बजेटलाई मन्दिर र घाट केन्द्रित बनाउनु भएको भन्दै व्यङ्ग्य गर्नुभयो। उहाँले बजेटमाथि पुनर्विचार गर्न सुझाव दिनुभयो। यस्तै राप्रपा संसदीय दलका नेता भक्ति प्रसाद सिटौलाले मुख्यमन्त्री कार्कीले आफ्नो निर्वाचन क्षेत्रका लागि 30 करोड़ छुट्याउनु भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। प्रदेश सभामा अहिले बजेटमाथिको छलफल जारी छ। बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब मुख्यमन्त्री कार्कीले आज नै दिनुहुनेछ।